विभिन्न कारणले गर्दाखेरि हाम्रो ल्यापटप, कम्प्युटर अथवा विभिन्न यस्ता इलेक्ट्रोनिक डिभाइसहरू स्लो हुने, ह्याङ हुने अथवा काम गर्दै नचल्ने एकदमै प्रब्लमहरू देखिन्छ। विविध कारणहरू हुन्छन्। त्योमध्ये आज म 5 वटा यस्तो ट्रिकहरू दिँदैछु जसले तपाईँलाई आफ्नो ल्यापटप अथवा कम्प्युटर फास्ट बनाउन एकदमै गजबको भूमिका खेल्छन् र यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई प्रब्लम यो आएको हुनसक्छ, धेरै प्रब्लम तपाईँलाई दुःख दिइरहेको हुनसक्छ। त्यस कारणले यो भिडियो पुरा हेर्नुहोला। म 5 वटा ट्रिकहरू दिँदैछु, त्योमध्ये 5 नम्बरको ट्रिक एकदमै इम्पोर्टेन्ट छ। त्यस कारणले भिडियोलाई नछुट्याइकन हेर्नुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा तपाईँले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपको किबोर्डमा म विभिन्न सर्टकटहरू पनि सिकाउँछु। ल्यापटपको किबोर्डमा तपाईँले यो विन्डोज बटन, कन्ट्रोल अल्टको बिचमा रहेको विन्डोज बटन प्लस आर एकैचोटि दाब्नु होला। जब तपाईँले विन्डोज र आर गर्नुहुन्छ तब एउटा अप्सन दिन्छ यसले, यहाँ रन भन्ने हाम्रो एउटा अप्सन आउँछ। रनमा चाहिँ के हो भन्दाखेरि यसले के भन्दैछ, तपाईँको प्रोग्राम अथवा फोल्डर, डकुमेन्ट, इन्टरनेट सोर्सहरू अथवा कुनै पनि फाइलहरू बिच्नलाई डिरेक्टली तपाईँले जानका लागि एकदमै इम्पोर्टेन्ट सजिलो उपाय छ यो। सजिलो उपाय जस्तै एक्जाम्पल म डी भन्ने मेरो लोकल डेस्क डी आफ्नो कम्प्युटरको फोल्डरमा म जानु छ। कुनै त्यसभित्र मैले फोल्डर राखेको छु, समथिङ जस्तै मेरै नामको फोल्डर हुनसक्छ। इन्टर गर्ने बित्तिकै अटोमेटिकल्ली त्यो फाइलमा पुग्नलाई हामीलाई सजिलो बनाउँछ, त्यो फोल्डरमा पुग्नलाई सजिलो बनाउँछ। अथवा कुनै विन्डोज र आर गर्नुहुन्छ तपाईँले, यहाँ प्रोग्रामको नाम राख्नुहुन्छ। जस्तै एक्जाम्पल मलाई चाहिँ विनवोर्ड थिच्नु परेको छ, विनवोर्ड भन्ने जानु छ। विनवोर्डमा तपाईँले जानुभयो र सजिलो तरिकाले कहीँ अब त्यो खोलिरहनु पनि परेन, सजिलो तरिकाले त्यो प्रोग्राममा तपाईँ जान सक्नुहुन्छ। लगायत धेरै कुराहरू यहीँबाट तपाईँले www. यहाँ चाहिँ google.com गर्नुभयो भने अटोमेटिकल्ली गुगल यहाँ ब्राउजर तपाईँले खोजिरहनु परेन, अटोमेटिकल्ली यसले के गरिदिन्छ भन्दाखेरि आफूलाई चाहेको ठाउँमा डिरेक्टली यसले पुर्याइदिन्छ। सो सजिलो तरिका विन्डोज र आर कति बेला थाहा पनि होला, नयाँलाई यो नयाँ कुरा पनि भयो। के गर्ने, हामी कम्प्युटर हामी त फास्ट बनाउँदैछौँ। विन्डोज र आर रन गर्ने, त्यस पछाडि यहाँ %temp ट्याम्प गर्ने, फेरि पर्सेन्टेज गर्छौँ हामीले। अनि इन्टर गर्ने बित्तिकै अटोमेटिकली के हुन्छ भन्दाखेरि तपाईँको टेम्पोरेरी फाइल, यो भनेको हाम्रो जङ्क फाइलहरू, नचाहिने फाइलहरू हो। जस्तो कसरी आउँछ त्यो जङ्क फाइल भन्दाखेरि चाहिँ हामीले इन्टरनेट चलाउँछौँ अथवा फाइलहरू खोलिरहेको हुन्छौँ, फाइलहरू ट्रान्सफर गर्छौँ कुनै अरू डिभाइसहरू मार्फत हो। यस्तो अवस्थामा चाहिँ भर्खर मैले ओपेरा चलाएँ, यहाँबाट टेम्पोरेरी फाइल आछ भनेर देखाएको छ। यस्ता विविध नचाहिने हामीलाई फाइलहरू आएर कम्प्युटरमा भरिन्छ, फुल हुन्छ। हामीले पनि नर्मल्ली चाहिने भन्दा बढ्ता केही कुरा खायौँ भनेदेखि हामीलाई कति गाह्रो हुन्छ नि, घाँटीभरिसम्म आउने जस्तो होइन, हिँड्नै नसक्ने जस्तो, सास फेर्नै गाह्रो भए जस्तो, हामीलाई कति प्रब्लम हुन्छ हो। हाम्रो कम्प्युटर पनि यही भयो। त्यस कारणले यसलाई सबैलाई डिलिट गर्ने सजिलो उपाय हामीलाई थाहा छँदैछ। सेलेक्ट गरेर डिलिट बटन थिच्ने बित्तिकै डिलिट हुन्छ, तर होइन, हामी चाहिँ के गर्ने, यसलाई पर्मानेन्टली डिलिट गर्ने। त्यसका लागि कन्ट्रोल र ए अल सेलेक्ट गरिदिने। सेलेक्ट गर्ने धेरै तरिकाहरू छन्, जस्तै यहाँ क्लिक गर्छौँ, कन्ट्रोल थिच्दा क्लिक गर्छौँ। जस्तो कतिपय चाहिने फाइलहरू हुनसक्छ, त्यसमा हामी सिलेक्ट गर्दै पनि गर्न सकिन्छ। होइन, मलाई सबै एकैचोटि चाहियो भने चाहिँ कन्ट्रोल र ए गर्ने, हामीले सिफ्ट र डिलिट गर्ने बित्तिकै यसले अटोमेटिकली यो फाइलहरूलाई के गरिदिन्छ, हामीले पर्मानेन्टली डिलिट गरिदिन्छ। फाइल अब यो पर्मानेन्टली के भन्नु पर्दा डिलिट। यो मैले अगाडि धेरै फाइल डिलिट गरिसकेको छु, अहिले जति यसले डिलिट गर्नुपर्ने हो यसले डिलिट गरिदिन्छ र बाँकी इम्पोर्टेन्ट रहनै पर्ने फाइल मात्र यसले, हामीले युज गरेको फाइलहरू यसले रहन्छ। एउटा उपाय यो भयो। अर्को त्यस्तै गजबको उपाय छ, त्यो भनेको चाहिँ हाम्रो विन्डोज र आर, फेरि त्यही अप्सन यो रनबाटै हामी कति धेरै गजबको कुरा, रनसँग सम्बन्धित मात्रै फेरि नेक्स्ट भिडियोमा बनाउला। गजब छ रनको मात्रै काम। त्यसका लागि फेरि हामी के गर्छौँ, यहाँ सर्च बक्समा हामी temp गर्छौँ, ओके गर्छौँ। अनि यो पनि हाम्रो कति धेरै हजारौँ लाखौँ फाइलहरू यसरी जङ्क फाइलहरू जम्मा भएको छ भने चाहिँ सबै टेम्पोरेरी फाइलहरू यो। अनि कन्ट्रोल ए अल सेलेक्ट, सिफ्ट र डिलिट, पर्मानेन्टली डिलिट। यसले सोध्छ पर्मानेन्टली डिलिट गर्ने हो भनेर। अनि हामीले आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट। 14,800 यति फाइल, अनावश्यक फाइलहरू छ। टाइम लाग्छ, अहिले मैले एक्जाम्पललाई थोरै देखाएँ, धेरै टाइम लाग्छ धैर्य गर्ने। र यो अनावश्यक फाइलहरू हामीले आनन्दले डिलिट गऱ्यौँ भने हाम्रो कम्प्युटर पहिलाभन्दा धेरै नै फास्ट हुन्छ। यो तपाईँ आफैले प्रयोग गरेर हेर्नुहोस्। यसले कति टाइम लिन्छ भनिरहेछ। अहिले यसलाई मैले यतिमै बन्द गरेँ। यसरी दोस्रो तरिका हो। तेस्रो तरिका अझ गजबको छ, त्यो भनेको विन्डोज र हामी रन गर्छौँ, फेरि रन PRE
FETCH prefetch गरेर ओके गर्ने। यो पनि हाम्रो जङ्क फाइल, अनावश्यक फाइल, टेम्पोरेरी फाइल सेलेक्ट गर्ने, कन्ट्रोल ए सिफ्ट र डिलिट हामी गर्छौँ र यसलाई ओके गर्ने बित्तिकै यसरी फाइल सबैले के गरिदिन्छ, हामीले नचाहिने फाइलहरू फालिदिन्छ, हामीले चलाउन एकदमै सजिलो बनाउँछ। अर्को तरिका छ त्यो भनेको चाहिँ हाम्रो इन्टरनल्ली रिफ्रेस। जस्तै हामीले चाहिँ स्क्रिनमा अथवा डेस्कटपमा राइट माउस गरेर रिफ्रेस गर्छौँ, बेला बेलामा काम गर्दै कम्प्युटरले एकछिन 5-10 मिनट चलाएपछि रिफ्रेस गर्ने बानी हुन्छ हाम्रो। जस्तै यो किबोर्डको F5 थिच्यो भने पनि यो रिफ्रेस हामी गरिरहेको हुन्छ, यसरी रिफ्रेस भइरहेको हुन्छ। अथवा विन्डोज र डी किले हाम्रो विन्डोज डी गऱ्यौँ भने पनि रिफ्रेस हुन्छ होइन। धेरै तरिकाहरू छन् रिफ्रेस गर्ने। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ डेस्कटप रिफ्रेस भयो। तर इन्टरनल्ली रिफ्रेस गर्नु पऱ्यो भने चाहिँ कम्प्युटरलाई फास्ट बनाउनका लागि हामी के गर्छौँ, विन्डोज आर की थिच्छौँ, यहाँ के गर्छौँ TRE गरेर इन्टर गर्ने बित्तिकै हाम्रो कम्प्युटरले यसले के गरिदिन्छ, अब इन्टरनल्ली रिफ्रेसमेन्ट गरिदिन्छ। हामी पनि कहिलेकाहीँ 1 महिनाभरि काम गर्ने अथवा 6 महिनाभरि काम गर्ने अनि 2-4 दिनका लागि छुट्टी लिएर रिफ्रेसमेन्टमा जान्छ नि, हो बेला बेला कम्प्युटर चाहिन्छ नि होइन। त्यस्तो विविध कुराहरू गरिरहनुपर्छ, कम्प्युटरलाई पनि हामीले रिफ्रेस गराइरहनुपर्छ। त्यस कारणले यो कहिले पनि नबिर्सिने। अब मैले भनेको थिएँ 5 वटा कुरा दिन्छु, त्यहाँदेखि 5 नम्बरको गजबको भनेर हो। अब अनावश्यक धेरै डिस्कहरू फुल भएको छन् भनेदेखि हामीले के गर्ने रहेछौँ त अर्को तरिका भन्ने बित्तिकै यो हामी यो सर्च बक्समा तपाईँ जानुहुन्छ, त्यो भनेको विन्डोज थिच्ने बित्तिकै आउँछ तपाईँको कम्प्युटरमा ल्यापटपमा कुन विन्डोज जुनसुकै होस् केही प्रब्लम परेन, विन्डोजको थिच्ने बित्तिकै सर्च बक्स आफै अटोमेटिकली आउँछ। मेरोमा विन्डोज 10 छ, कसैमा विन्डोज 11 हुनसक्छ, 7 हुनसक्छ, डजन्ट म्याटर, जेसुकै भए पनि विन्डोजकै थिच्ने। यहाँ चाहिँ डिस्क क्लिनअप भन्ने टाइप गर्ने, यहाँ डिग गर्ने बित्तिकै अटोमेटिकली आइहाल्यो। यहाँ यसले सर्च गरिदियो, यहाँ क्लिक गरिसके पछाडि तपाईँले सेलेक्ट द ड्राइभ यु वान्ट टु क्लिन अप भनेको छ। तपाईँले कुन चाहिँलाई क्लिन अप, तपाईँसँग कतिवटा डिस्क छ, कतिवटा तपाईँले बनाउनु भएको छ, आफ्नो डिस्क छान्ने कुनलाई क्लिन अप गर्ने। नर्मल्ली अब डीमा, ईमा, एफमा जुनसुकैमा भए पनि त्यहाँको फाइल त डिरेक्टली डिलिट गर्न मिलिहाल्छ। तर सिस्टममा फाइललाई चाहिँ, सिस्टममा भएको फाइल चाहिँ हामीले के गर्ने हो, क्लिन अप गर्ने हो। सजिलो छैन, त्यस कारणले हामीले के गर्ने, क्लिन अपबाट गर्ने आफूलाई जुनमा सिस्टम छ, सिस्टममा जस्तै मेरोमा सीमा रहेछ, यसलाई मैले ओके गरिदिन्छु। अब हामीमा नचाहिने फाइलहरू अहिले टाइम लाग्छ भन्दैछ, तपाईँको कति जङ्क फाइल छ त्यही आधारमा मैले टाइम लिने हो। सबैलाई टिक लाउने, यो कुरा कहिले पनि नबिर्सिने। जुनको फाइलहरू फाल्ने हो सबैलाई यसरी हामीले के गर्ने, हाइलाइट गर्ने। जस्तै टेम्पोरेरी फाइल 1.7 GB यत्रो धेरै के गराएको छ, फाइलहरू जम्मा गरेर बसाएर छ। यसलाई हामी अब डिलिट गर्छौँ अथवा ओके गर्छौँ। अब यसले के गरिदिन्छ, यो फाइल 100% पुग्छ, डिलिट हुन्छ। तपाईँको कम्प्युटर पहिलाभन्दा हेर्नुहोस् चुड्कीको भरमा एकदमै फास्ट भएको तपाईँले देखिहाल्नुहुन्छ। त्यस कारणले बेला बेला एकदम सामान्य प्रब्लमहरू चाहिँ सामान्य हुन्छन् होइन, प्रब्लम चाहिँ सामान्य नै आएको हुन्छ, तर हामीले चाहिँ यसको चाहिँ धेरै ठुलो परिणाम आउँछ, यसले चाहिँ धेरै प्रब्लम आयो भनेर हामीले के गर्छौँ, प्राविधिकलाई बोलाउँछौँ, कम्प्युटर पसलमा लिएर जान्छौँ र धेरै खर्च गरिरहेको हुन्छौँ, टाइम पनि वेस्ट भइरहेको हुन्छ। कहिलेकाहीँ काम काम चाहिएको हुन्छ, ल्यापटप कम्प्युटर नभएर एकदम प्रब्लम हुने हो। सामान्य प्रब्लमले गर्दाखेरि पनि हामी के आत्तिन्छौँ। सामान्य टिप्स र ट्रिक भयो भने हामी आफै काम गर्छौँ, कसैलाई बोलाइ पनि रहनु पर्दैन। त्यस कारणले यस्ता भिडियोहरू तपाईँले हेर्ने बानी गर्नुपर्छ। मैले आजलाई यति गरेँ, 5 वटा टिप्सहरू कम्प्युटर स्लो हुँदा फास्ट कसरी गर्ने भन्ने मैले टिप्सहरू गराएँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र सबै माझ पुर्याउनका लागि एक लाइक गर्नैपर्छ। आजलाई यति, बाँकी अरू भिडियोमा यस्तै ट्रिक्स र टिपहरू म लिएर आउने नै छु। हस्त, धन्यवाद।